दिमाग ठुलो सानो पेट ठुलो अब Hello and namaste everyone. Welcome to my YouTube video. Well, you guys have already guessed about the content of the video from the thumbnail and title itself. So without any further delay, let's welcome my friends here. So they are my friends. Introduce Kola. It's me Varsa Gurung. Namaste. Hi, this is Diksha Chokha. Namaste. आज चाहिँ हामीले फुड च्यालेन्ज गर्न लागेको त्योमा चाहिँ करेन्ट नुडल छ 1 कुन्टा अनि त्यसपछि 2 प्लेट्स मोमो चिकन मोमो इच छ अनि त्यति हो 1 2 3 गो स्टार्ट सुन के खाने है म खान्छ ल निनै सक्दैन त बा मेरो ओठको छाला निस्क्यो कोले के भइसक्यो मलाई त खाते नेपाली स्टाइलले ड्याम खाइन्छ म त्यसो गर्दैन बत्ती गएर जप्पा बत्ती गर्नु पर्ने है हाम्रो अस्ति पाउँछ त्यो मिल्न गाह्रो भयो क्या अलिकति चल्चो नै आउनु लाग्यो यसमा पिरो भयो भाइ silent makuro मोमोहरू क्या डाँटले के यस्तो यस्तो अनि चाहिँ हाम्रो साथीहरूलाई एकदम मिस गरेर हामी सबैलाई अनि गुम्टा ईशा कञ्चन मेलिना सक्रियता मिनमाया लकडाउनले गर्दा कञ्चनलाई बिर्सेर चाहिँ मार्छ त्यो आउने भन्यो त्यसको आमाले आउनु दिनु भएन अरे लास्ट मोमेन्टमा मैले त कलर बिर्सेन कोक्न हानि गरौँ भनेर मैले सकिनँ आया कति राखौँ म कस्तो बाङ्गी बाङ्गी हजुर है एकछिन बस्यो यस्तो यहाँ ताना दे त उता उता यस्तै हो यहाँ यस्तै हो है म त खान्छ कपास काटा चाहिँ कस्तो सामाको सुक्न अलिक छ कुरो काट्यो भन्दा है कुरो काटेको चाहिँ होइन साँच्चै सक्छ कस्तो भएको र अब बनाएर त तिम्रो कहाँ होला नि हामी त टन्न भात खाएको तर मैले खान त खाएन भात त खाएर आएको खाजा चाहिँ खाएको छैन म त कति धेरै खिर खाएको तिमीलाई ल्याइदिएको थ्याङ्क यू आन्टीले आन्टीलाई थ्याङ्क यू आन्टी थ्याङ्क यू टु दिक्षाको मम्मी आन्टी
जन्मदिन एउटा किमान क्रेडिट पाएन कि मैले आज तिम्रो यत्रो ढङ्ग छ भने त 5 मिनट भइसक्यो 1 मिनट होला नि 6 मिनट भइसक्यो 5 कति मिनटमा खाइसक्छ रहेछ सक्दैन क्या अन्त हेर्नु त खान सक्दैन कि खान सक्दैन भने यत्रो खाइसकेको छ डल्लो खान यो पछि हाल्यो कि मैले के यो सुरुमा हालेको पाटा हो त अनि पकाउनु हुन्छ नि पछि हालेको यो सँगसँगै बोल गर्ने हो मलाई थाहा थिएन त्यता झिन्झिन गऱ्यो साह्रै गाह्रो भयो मलाई सक्दिनँ होला यति धेरै बाँकी हो क्या मै हो अन्त मैले धेरै खान सक्छु तर छिटो खान चाहिँ सक्दिनँ है मैले धेरै खान सक्दिनँ छिटो खान सक्दैन यो चाहिँ दुइटै सक्छ अरे भोडे किन हुने म पनि अलिक सानो बनाइदियो हुन्थ्यो नि त अङ्कलले दाइले कहाँबाट ल्याएको थाहा भयो त्यसरी दाइले भन्यो त दाइले नै बनाएको यो दिदी बनाएको के भोलि चोक्ला मेरो खाइदिनु भोलि तिमीहरू कस्तो आनन्दले खाएको हो योभन्दा फास्ट खान सक्नु पऱ्यो नि कोक्न खाएको झन् खानै सक्दैन कोक्नु सुधाउनु पर्छ लास्टमा पर्दैन सरी मलाई कति गाह्रो भयो है म कस्तो बनाउने भेटेको क्या खाँदाखेरि राम्रो हुनु पऱ्यो नि त खाँदाखेरि बेला राम्रो देख्दैन के खाने बेला मात्रै त स्टाइल गरेर खाने बेला मात्रै राम्रो देख्छ कार्टुन्स भयो क्या भन्दै तिम्रो विङ पाइपको तलपट्टि हो कि के हो र
यो छमा नहीं नहीं अब ये बात मैंने 1 2 3 4 5 6 7 3 3 का चिचिरा ना ओए खा गए बाहर दुनिया नहीं मैं मंदिर वाले में बाहर दुनिया बोल इसने ठीक को मैं बाहर दुनिया में मम्मी के धार समाज को दिया मैं इतनी देर मेहनत थी हां मैं घर में कत्ती बांध रहा हूं तो तीन प्रॉब्लम खाए तो को It's normal. आनंद नहीं है हमारे भाई तो तेवढा मात्र नाक बंद होण्याला असतं भाकर चिराग तुला ते बाळा धर्मा माणसं आहे ना Bueno, estoy como Boston. स्टार्ट व्हायचं आहे की हो यार इथे तरी खान समजायचं माहिती साथी नाही तू काय बहुत कुछ खायची मैं हेरत आहे चुकला पण ते खाली बित्ती काय न्या हागे खाली बित्ती काय मग तो पण जाणार नो नो या इथं पट्टी टेस्ट मारना पडतं 1 2 3 4 5 versus 1 you can do it चुकला मैं एउटा कस्तो खाना बनाउन लाग्यो बिर्सेको देऊ खाना हाम्रो उन्नत सधैँ याद गरेको छु मलाई पनि थोरै हेरेर कि याद गरेको छु अहिले तिमीले मेरो हात दिएर जो जसलाई खाना मन लाग्यो सुरुमा त्यो अनि अगाडि लाग्यो बस न सुरुमा अलि ब्रेकमा खान्छ क्या मलाई पुरानो पानीमा जस्तो कुरा अति नै तुरे न मैले भाजन गर्छु न बस भाजन इज भेरी सिम्पल के प्लेट मात्र त हो नि उता त्यो अघि पकाएको त्यो कालो हो म यति धुने चाहिँ कालो भाँडा खान्छ त त्यो भाँडा सजिलो हो कि धुन बाहिरको स्टिल त हो त्यस्तो अर्को स्टिल घोस्नुवाला होइन कि भन्ने बेलामा कति सजिलो भयो है दुनिया बाहिरको स्टिल त हो मैले यति मेहनत गरेँ हो त्यो खाएर मेहनत त हाम्रो जारी छ कि उनीहरू कति मेहनत गरे के तैँले त हामीले कति मेहनत गरे भनेर मैले सुतेर आएको गर तिमी त रात दिनभरि तिमी त सुतेर आएको तिमी के मेहनत गरेनौ आज हामीले 1 घण्टा लिएर आउने त हामीले कति गाह्रो हुन्छ के सब म थाप्छु क्या हात दे त म एउटा पिस खान्न खाऊ मेरो भयो कोक पनि खायो म त चटनी मेरो सच्चै अरूले कस्तो नाटक गरे जस्तो लाग्यो तर यो एउटा पिस खाने बित्तिकै यहाँ मन ते बहुत है Mucho mejor. मलाई कस्तो बस्ने गाह्रो भयो पेट म माथि अडेस लगा नि त उही म चाहिँ कस्तो ढल्क्यो अडेस लगायो कन्स्टिपेसन भयो मलाई अस्ति भयो पनि कन्स्टिपेसन कस्तो गाह्रो थियो म त यिनीमा चाहिँ आजकल म त यिनीमा चाहिँ तँ गलत नभएछौ म गीत गाएर इरिटेट गर्छु ल कुन बनाउँछु ल है होइन कञ्चनलाई सम्झेर चाहिँ कञ्चनको फेभरेट गीत फोटो फिल्ममा म गाउँदैछु चर्किएको तिमी खाऊ के खाऊ फेरि म चर्किएको
ल कन्टिन्यू 1 2 3 गो चर्किएको ऐना सरी फुट्यो हाम्रो माया तिमीले घात गरेपछि छुट्यो हाम्रो माया अलिकति होइन म त भन्दिनँ मलाई थाहा चुको माया लाउने मेरो दिल तोडी गयो छुट्ने बेला चिनो आफ्नै फोटो छाडी गयो फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा फोटो फिल्ममा सधैँ उस्तै नहुने यो माया पिरिममा टिङ टिङ मेरो उठेर आइदिनु मन थाहा फेरि हाल जस्तो केही हुँदा के नाचाउँ त स्टिकर हाल्छु मेरो गीत सुनेर सब फ्यान भयो कस्तो फ्लप भयो र वर्षाको गीत सुनेर मेरो आफ्नो सब्सक्राइबर दिएको साइड गुड भयो होइन वर्षाको गीत सुनेर सबैजना महानुभावहरू आउनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद कति त दुईटा अझै गीत गाउनु पऱ्यो रेकर्ड त भयो नि भनेर यति धेरै बोलेर कुन गीत हो के कुन गीत गाउनु कस्तो अहिले त पिरो हरायो मेरो पिरो हरायो तर म मेरो टाउको ढुस्स भयो ढुस्स कुन गीत गाउनु भन्ने ए भन्नु जस्तो गीत गाएको नाम काट्नु जान्दैन यति बेला हमें कहाँ जवान लामो दिनहरू काट्न नै गाह्रो भो खाऊ न छिटो चोक्ला खाछु त को छ र माया भन्दा ठुलो नै के छ र निलैलाई यत्रो गीत गाइदिइसक्यो भाइ चोक्ला हामी होइन कि उ त यो भनेको मेरो चाहिँ युजलेस ट्यालेन्ट हो यो चाहिँ मेरो लाखौँ हजारौँ चाहिँ मेरो फेभरेट छ गाना स्टार्ट गर त मलाई आउनु छ म अब पेट ठुलो बनाउँछ उठेर लाखौँ हजारौँ अर्थी किन हो मलाई पागल बनाउँछ अनि के हो लाखौँ प्रयास गर्दा पनि किन हो मलाई तिम्रो यादले सताउँछ म त खानै सक्दिनँ मलाई त उस पार्ट मनपर्छ के चन्द्रमा र ताराको सामु सारा संसार सामु देखाइदिन्छु कति माया गर्छु तिमीलाई भन्ने छन् माया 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 होइन कि यस्तै अर्को एउटा गीत छ नि कुन छ र यस्तै कुन छ र यस्तै चिठीभित्र सानो छोड मलाई देखाउ सबैलाई हजारको भिडमा तिमीलाई देखे म त कस्तो जान्छु म के नराख प्रिय प्रतीक्षामा धेरै नराख प्रिय खाऊ न माया मोमो खाऊ न माया होइन मोमो मेरी माया सुरुबाट गाऊँ न हजारको भिडमा तिमीलाई देखे तिम्रो हाँसो हेरी आफै रमाए प्रतीक्षामा धेरै नराख प्रिय खाऊ न माया मोमो खाऊ न कस्तो मेरी साह्रै कुरा जस्तो भयो तर मेरो पेटबाट जान्दै गएन सानो म त नेपालको माया गर्ने छोरी मलाई म जस्तै माया चाहिन्छ गाजल टिकी राम्रो लाग्छ लाउने बानी छैन हाम्रो लाउने बानी छैन गोठाला र मेरो धाउने बानी छैन लास्टै धाउने बानी छैन बिचरा चोक्ला त्यत्रो खाए चोक्लाले कहिले यति धेरै खान्न यसको लागि चाहिँ हाम्रो चोक्लालाई के भन्नुपर्छ भाँडा धुने कार्यक्रम खाएपछि भात धुनुपर्छ अब जस्तो लास्ट भयो तिमी मनी ढल्यो म ढले ढल्ले भए त्यो एकचोटि भूत देखेको बेला म त हेरेको सलक्क पछि सर म त फरक्कै त म मुत्न खाले सलक्कै
त्यसो लागि हामी चाहिँ फुक्लुक्कै ढले खाँदा खाँदा कसम यो पनि तिमी नै देखे हाम्रो माया फिल्म सुरु भइसकेको छ तिमी के हो कि प्रतीक्षामा धेरै नराख पिए न माया मेरी माया सानो नछोड मलाई कस्तो हो तिमी चोक्ला भयो तिमीलाई माने मैले प्रतीक्षामा धेरै रहन चाहन्न दैवा रिप्लाई हो कि यो रिप्लाई भर्जन आउँछ नि त आजभोलि धेरै गीतको त्यसै रिप्लाई भर्जन हाम्रो चोक्लाको एकचोटि हामीले मनपल भन्दाखेरि बेसी सुन्थ्यौँ त्यो गीत कि यस्तो रिप्लाईवाला तिम्रो इन्स्टाको फोटो सम्झिन्छु म। तर म यो गीत सुन्न चाहन्न मेरो मलाई मन दुख्छ यो गीतले रिलेटेबल चोक्लाको लाइफसँग चाहिँ यो गीत चाहिँ रिलेटेबल छ है रिलेटेबल छैन तर रिलेट लिप्स्टिक मेट्यो सबैलाई मेट्यो सबैको मेट्यो मैले त लिप्स्टिक मात्र राख्यो मैले त लिप्स्टिक हात हालेँ प्रतीक्षामा धेरै नराख प्रिय चोक्ला आउन तिमीलाई कस्तो तिमी अनाज जसरी छुट्यो कि चोक्लालाई हेपेको हाम्रो साथीहरू अर्को दिन भन्दैन थियो हाम्रो साथीहरूले मजाक मजाकमा भन्छ कि त्यस्तो के आऊ चोक्ला तसिम भ्याएको अवस्था सबैको अवस्था फिनिस्ड तिमीले गर न तिमीलाई म विनर हो भयो भयो यति दिन यसलाई फेरि ओभरडोज हुन्छ खाएरै ओभरडोज कसम म त हार्ट एट्याक आउन मुटुतिर नै छेड्ने जस्तो लाग्यो कि यो मोमोहरू Hold up. Wait a minute. ए त्यहाँ जानै पर्दैन यहीँबाट हुन्छ चोक्लाले चाहिँ सुनायो चोक्लाले सुनायो यो रिपोर्टबाट छ रिपोर्टबाटै आऊ मैले चाहिँ बेला नाले बङको गराएको नि काइन भएको त्यो तिमीले गरेको मुझे साजन की पठाएर जान मैले गरेन मुझे साजन की पठाएर जान छैन त्यो अर्को होला त्यो अर्को हुन्छ त्यसको कोक खान कोक पिछा मैले मलाई यो गीत कस्तो मन पर्छ मलाई नि मन पर्छ यो मैले अहिले सुने मलाई त्यो आशिषकै गीत छ रोहित मात्र सुने कसै भन्छ यहाँ गयो भोलि के गर्दैन आफूले धेरै काम नगरेर है चोक्ला कोको कुरामा चाहिँ एक नम्बरको सेल्फिस चोक्ला जस्तो कोही छैन है कोको कुरामा अरू कुरामा त छैन हाम्रो चोक्ला एकदम प्यारी चोक्ला एकदम प्यारी थ्याङ्क यू भयो चोक्ला भयो भयो अहिले फेरि सेल्फी छोड्यो भने लास्टै धेरै थियो वा के हो यस्तो लाग्दैन बिचरा चोक्लाले आफ्नो ग्लासमा हाल्न नि पाए ओइ गोड ओ माय गोड माय लर्ड भयो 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 चोक्ला हजुर तिमी टाइममा सल्लाहमाथि ढल्की हुन्छ मेरो ढल्किने बानी मलाई चाहिँ मान्छेको यस्तो अडेस चाहिन्छ कि सपोर्ट चाहिन्छ उसको लागि जुका है जुका लिप्स्टिक अस्ति मैले टास्क लिप्स्टिक लगाएको यतापट्टि गाउँछ ए जुका अनि चल के चाउ हाम्रो छ नि के चाउ भनेको पुच्ची भएर बाख्री के मलाई बाख्री ल मेरो हात त बाख्रा कस्तो छ भने यसरी बसेर नगर्दिन नगर्छ मेरो मुख मिस्टी गरेर खान्छु अनि मान त चाहिँ हात चाहिँ और हात दिन झन् अब हात के छैन भोलि बसी सुनि हाल्छ तपाईहरुले कस्तो मन यहाँ समझ आउँदैन कल गरे फुल भयो त्यो पनि कोक त खानु होला मेरो प्यारो कोक हामी सबै हाम्रो कोक राम्रो कोक के हो कोला जस्तो के घर गएपछि प्लिज आमा ढोका खोला आयो मलाई कस्तो भर्खरै यामा घर जान्छु म घर गएपछि आमाले ढोका खोल्नु परेन त त्यही भएर त्यही याद आयो ओ माय गॉड भरे त्यही चल्दाखेरि तबाट आएको हो कि यस्तो ओके मेरो फिगर कोका कोला घर कोको गएपछि कुरा ढोका खोला मम्मीले हेर्नुहुन्छ क्या परे तिम्रो मम त खतरा हाँसिनुहुन्छ झन् मेरो छोरीले प्रगति गरेछ भन्छ नि लौ गएर मेरो प्रगति हो यो भने गएर मेरो नाम पनि ल्याइछ आमा भनेर तिमीले लियो आमा मम्मी भन न तिमीले त तिमीले त मम्मी भन्छौ कोक खाँदै हो प्रतीक्षा मध्ये मेरो त त्यो सबै भरेर के त्यो ग्यास हुने ठाउँ पनि नभए पनि आएन भाइ कस्तो हुँदै भएन बे पखाइ
भर्खर भएन स्टे सेफ स्टे हेल्दी यिनीहरूको घर चाहिँ नजिक नजिक छ त्यही भएर आएको हो कि अनि त्यस्तो अरू टाढो टाढो भएको घरहरूको चाहिँ मेरो साथीहरू चाहिँ त्यही भएर साथीहरू आउनु चाहिँ नत्र हाम्रो ग्रुप छ नत्र मैले सबै ग्रुपको नै एकैचोटि त्यो गर्ने भनेको थियो भिडियो तर सबैको घर टाढा टाढा छ अनि अहिले यो लकडाउनमा आउनु मिल्दैन नि त त्यही भएर अब उनीहरू आयो भने चाहिँ झन् रमाइलो हुन्छ Shout out to our गर्लफ्रेन्ड्स We miss you! आजको भिडियो नै यति नै हो अब हामीले एन्ड गर्छ अब आउने दिनहरूमा हामीले अझै रमाइलो कन्टेन्टहरू लिएर आउँछौँ विथ माई फ्रेन्ड्स अरूहरू पनि छ त्योहरूलाई नि आउँछ सो इफ यु लाइक दिस भिडियो डोन्ट फर्गेट टु लाइक सब्सक्राइब एन्ड सेयर टु आवर च्यानल कमेन्ट अल्सो कमेन्ट पनि गरिदिनु गरिदिनु होला। फिडब्याकहरू दिनु होइन अनि त्यसपछि अनि कस्तो कस्तो भिडियोहरू हजुरहरूलाई मनपर्छ सजेस्ट गरिदिनु किन भन्दाखेरि हाम्रो सलना हाम्रो प्यारी मेरी प्यारी न्यू घोडालाई कमरहरू चाहिँ हो केही पनि थाहा छैन एकदम इनोसेन्ट छिनु नि होइन अलिकति लजाउँछु बोल्न लजाउँछु तर योले बोलेको चाहिँ यो चाहिँ मैले अनि मान्छे ज्ञानी छ अनएक्सपेक्टेड थियो योले युट्युब च्यानल खोल्छ भनेर चाहिँ मैले एक्सपेक्ट नै गरेको थिएन म त बोल्छ तर यसरी के पब्लिकमा पब्लिकमा चाहिँ अलि लजाउँछ नत्र हामीसँग त यो काम छैन कस्तो हो होइन हामी पनि त्यस्तै त न हो ल हामी गएको थ्याङ्क यू फर वाचिङ छोरीको इज्जत खुकुरीको धरैमा जब दाग भेटिन्छ बिच अन्धकारमा जिन्दगीमा किन धेरै चिन्ता लिरहन्छ